तपाईहरुलाई पनि कहिलेकाहीँ यस्तै प्रब्लम हुन सक्छ। जस्तै मैले काली लिनक्स खोले अनि कस्तो रीले खोले काली ग्रोथ प्रब्लम आयो कि प्रब्लम भने लगइन लूप मतलब खोले तर फेरि लगइन देखाएला लगइन लूप भन्छ। यसो प्रब्लम सल्भ गर्न लागि भिडियो अन्तिमसम्म हेर्नु होला। Hello guys, welcome to my next video. आज हम तपाईहरुलाई काली लिनक्समा लगइन एररको प्रब्लम कसरी सल्भ गर्ने भनेर म सिकाउँछु। सुन्नु पर्छ बक्स खोल्ने। मैले अघि देखाइहाले भिडियोमा कसरी एरर आउँदो रहेछ भनेर। सुरुमा एरर लगइन जति गर्दा नि हुँदैन हैन, तर मेरोमा लगइन भइसकेको छ। म कसरी गर्ने चाहिँ सिकाउँछु। मैले प्रब्लम सल्भ गरिसकेको छु। भन्छु कन्ट्रोल अल्ट अनि F2 थिच्ने। अब कन्ट्रोल अल्ट अनि F2 थिच्ने, नत्र भए फंक्सन F2 कन्ट्रोल अल्ट फंक्सन F2 नत्र भए फंक्सन छैन भने F2 थिच्ने। त्यसपछि तपाईहरु यहाँबाट आफ्नो आईडी आइसेनबर्ग पासवर्ड हाल्ने। त्यसपछि खोल्छ यो प्रब्लम sudo apt-get। मेरो प्रब्लम चाहिँ के थियो भने प्याकेज इन्स्टल भएको थिएन। मेरोमा चाहिँ प्याकेज इन्स्टल भएको थिएन। नगर इन्स्टल गर्नु, apt अपडेट गर्नु अनि dpkg अनि प्याकेजहरु इन्स्टल भएको थिएन, अपडेट भएको थिएन। अनि मेरो त्यही भएर भएको थियो। स्पेस पनि थिएन मेरोमा खास गरी भन्दाखेरि। अनि मैले स्पेस सब उडाइदिएको थिएँ। अनि apt अनि मैले अपडेट गर्दाखेरि प्याकेज इन्स्टल भएको थिएन। दुईटा प्याकेज इन्स्टल भएको थिएन। कसरी भएको थियो प्याकेज इन्स्टल भएको थिएन। अनि मैले प्याकेज इन्स्टल गरे तर हुँदै भएन। कति गर्दा पनि हुँदै भएन। मैले सबतिर हेरे, गुगलतिर सबतिर दुनिया दिवान हेरे, त्यही पनि भएन। अरुको के गरिरहेछ भइरहेछ तर मेरो हुँदै भएन। प्याकेज इन्स्टलै भएन भन्छ। के एरर देखाउँछ भने म apt फिक्स ब्रोकन भन्दा नि हुँदैन। तपाईहरुले हुनलाई चाहिँ सुरुमा apt अपडेट गर्नु अनि म कमान्डहरु डिस्क्रिप्सन हुन्छ dpkg अपडेट गर्नु, dpkg-reconfigure सिग्मा त्यस्तै कमान्डमा लेखिदिन्छु हैन। हेलो कमान्ड अनि अपडेट गर्नु, dpkg इन्स्टल गर्नु, प्याकेज इन्स्टल कुन अक्षर इन्स्टल गर्नु, स्पेस हुँदैन स्पेस गर्नु। कुन एरर आयो भने मलाई कुन एरर आएको छ मलाई कमेन्ट गर्नु, म भिडियो बनाइदिन्छु। यदि कुनै पनि भएन भने काली लिनक्स टिड हानेर फेरि हाल्नु। मेरो हुँदै नभएर मैले कति गर्दा भएन भने फेरि भयो। पछि लास्टमा मैले डिलिट गरेँ, फेरि गरेँ। तपाईहरु बुझ्नु भयो भने म डिस्क्रिप्सनमा कमेन्ट हाल्दिन्छु। यो कमेन्ट हाल्नु, भएन भने डिलिट गरिदिनु काली लिनक्स। फेरि गर्न मिल्छ काली लिनक्स। बुझ्नु भयो भने त्यति हो। अब अरु त यदि भिडियो मन परेमा लाइक, शेयर, कमेन्ट, सब्स्क्राइब। प्रब्लम कुन छ मलाई भन्नु। लगइन गर्दाखेरि के रे
यसमा जाँदाखेरि के भन्छ भने म भिडियो त्यसमा बनाइछु फेरि मलाई कमेन्ट के अरे मलाई फेसबुकमा इन्स्टाग्राममा डिस्क्रिप्सनमा छ हालिदिनु मलाई मेसेज गर्नु म मेसेज 24 घण्टा अनलाइन हुन्छु एन्ड लास्ट टाइम थ्याङ्क यू फर वाचिङ बाई बाई आई विल सी यू इन नेक्स्ट भिडियो अर्को भिडियोमा भेटौँला बाई बाई गुड नाइट